नमस्कार सर, नमस्कार नमस्कार। कुन भाग यो भागमा नि हजुरलाई अस्ति पिलर एनर्जी यहाँबाट आएपछि यो एनर्जी ब्याक जाँदैन नि त। यो एनर्जी त घरभित्र छिर्छ क्या। भइरहेछ त्यो भने अनुसार के भइरहेछ त्यही पनि एकपल्ट त्यो ग्रिड गरेको पेपर म आज त्यसमा राखेर हेरौँ न के रहेछ भन्ने कुरा त्यहाँ हामीले ध्यान दिनुपर्छ। अब हजुरहरूको इन्ट्रेस्ट त यहाँ थियो होइन पहिला पहिला यहाँ थियो। अब यो भन्दा पनि यो इन्ट्रेस्ट एकदमै बेस्ट राम्रो हुन्छ। अनि यहाँबाट हामीले त्यो तपाईँको होइन यो भएको झ्याल राख्ने मिल्छ। झ्यालमा समस्या हेर्नु हुँदैन। सबै छ अनि दाइ अगाडिको पछाडिको सबै भाग राखेको छु अनि मैले यो होइन घरको नक्सा भने यो त पानी र माछा चाहिँ पानी माछा चल्दा पानी पनि चल्यो। त्यसले ओभर थिङ्किङहरू मेन्टली प्रेसर बढाउँछ। त्यसले धेरै राख्नुभयो भने राख्नुहुन्छ नि सानो खालको राख्नु फुल्ली एकुरेम सकेसम्म नराख्नु। ए हो म त लग्दै राख्ने सोच गरेको थिएँ किन भन्दाखेरि यो त तपाईँको भरेङ पनि हो नि त। अब यो भाग भनेको डब्लुएसडब्लुमा पऱ्यो नि। यहाँ हेर्नु त हजुरको यो पोइन्ट यहाँ हेर्नु यहाँबाट यो पोइन्टदेखि लिएर यो पोइन्टको बिचमा तपाईँको टायर त यता अब यहाँनिर अब यो ठाउँमा कन्भर्ट गर्छ हो। अनि यसले पछि गएर मुनि बस्ने मान्छेलाई मुनि सोफा हुन्छ त्यसले अप्ठ्यारो केही गर्छ होइन त त्यस्तो केही पनि हजुर म त जानै सक्दिनँ कि यसलाई पछि त्यो वाल लाएर अनि त्यो सँगसँगै केही एउटा उयो हुन्छ घेर्ने पनि एउटा उयो हुन्छ नेगेटिभ असर नपरोस् भनेर हामीले सबै कुरा गर्न सक्छौँ।